यो पार्टीले एक त बन्द राख्नु पर्छ भनेर भनिसकेपछि उहाँलाई के त्यस्तो व्यवस्था पर्यो के त्यस्तो बाध्यकारी स्थिति पर्यो कि पार्टी छोडेर दिनु त्यसकारणले यो चाहिँ मैले त भनिरहेको छु कसैसँग अनैतिक सम्बन्धतिर सम्झौता गर्नुभयो उहाँले लेखित सम्झौता गर्नुभयो अ त्यसैमा म खुसी छु त्यसैले यो परिस्थितिमा चाहिँ आज जुन खालको स्थिति सिर्जना भएको छ यो यो परिस्थितिबाट पार्टीलाई जोगाउनको लागि जहिले पनि घटनाक्रमले के देखाएको छ भने हाम्रो पार्टी बलियो हो भने यो मुलुकमा चाहिँ लोकतन्त्र बलियो भएको छ हाम्रो पार्टीमा विवाद हो भने यहाँ चाहिँ अस्तित्व सुरु हुन्छ यो मुलुकमा हाम्रो पार्टीमा जुन बेला चाहिँ त्यो तपाईँको प्रचण्ड र माधव के अरे केपीको ओलीको बिचमा झगडा भयो जुन बेला चाहिँ त्यो माधवले पत्र केपीको बिचमा प्रचण्डको बिचमा झगडा भयो र पार्टीभित्र चाहिँ एउटा बिखराब सुरु भयो त्यो बेलादेखि मुलुकमा अस्थिरता सुरु भयो मुलुकमा सरकार परिवर्तन खेलहरू सुरु भयो अनि हाम्रो माधव नेपालजीहरू चाहिँ तयार नभएको भए चाहिँ शेरबहादुरको चाहिँ सरकार बन्थ्यो अहिलेको गठबन्धन बन्थ्यो अनि यो गठबन्धन नबनेको भए गोल्डी प्रेस सरकार चाहिँ जान्थ्यो यो गठबन्धन नबनेको भए चाहिँ लुम्बिनीको प्रदेश सरकार जान्थ्यो यो गठबन्धन नबनेको भए कर्णालीको सरकार तलमाथि हुन्थ्यो चेन्ज हुन्थ्यो त्यहाँको चाहिँ मन्त्रीहरू चाहिँ बगावत गर्थे सुदूरपश्चिमको त्यो अलग हुन्थ्यो अहिले चाहिँ एक र तिन नम्बर जे खालको समस्या पैदा भएको छ यो एमालेको शक्तिलाई चाहिँ क्षय गर्ने एमालेको शक्तिलाई चाहिँ तस नस गर्ने बाहेक उहाँको अर्को उद्देश्य के छ मैले तपाईँलाई प्रश्न गर्दैछु यो पार्टीलाई मार्क्सवाद लिनबाद छोड्यो जनताको बोधले जनवाद छोड्यो भनेर भन्न सक्नु भएको छ उहाँहरूले एमाले आफ्नो चाहिँ सिद्धान्त मार्क्सवाद लिनबाद र जनताको बोधले जनवाद छोडेको हुनाले हामीले नयाँ क्रान्तिकारी पार्टी बनाउनु परेको भन्नु पऱ्यो उहाँले उहाँसँग एउटा तर्क छ कुनै तर्क छैन उहाँसँग यो पार्टीले सङ्घर्ष गर्न छोड्यो यो पार्टीले जनताको हित गर्न छोड्यो यो पार्टीले गणतन्त्रलाई चाहिँ सुपलियो बनाउन छोड्यो भन्न सक्ने उहाँहरूसँग कुनै तर्क छ कुनै प्रश्न छ कुनै आधार छन् उहाँहरूसँग त्यो केही पनि छैन र यो चाहिँ नेपाल सरकार गण्डकी प्रदेश सरकार लुम्बिनी प्रदेश सरकार अरू चाहिँ के अरे एमालेको चाहिँ नेतृत्व बनेको चारवटा प्रदेश सरकारहरू अरू सरकारभन्दा कमजोर थिए यिनीहरूले नमुना पेस गरेका थिए त यस्तो चाहिँ जनतामा एउटा विश्वास पैदा गर्दै गरेको एउटा आशा पैदा गरेको यी चाहिँ सरकारहरूलाई माधव नेपालजीहरूकै कारणले चाहिँ यी सरकारहरू ढलेको होइन हो नि त त्यस कारणले यस्तो सबै कुराहरू चाहिँ को विरुद्धमा हामी अहिले जसरी लागिरहेका छौँ उहाँहरूको यो पार्टी चल्नेवाला होइन चल्दैन किनभने तपाईँलाई म के बताउँछु भनेदेखि दुनियाँमा यहाँ मात्रै होइन जापानमा पनि लिबरल डेमोक्रेटिक पार्टीको नाममा अर्को पार्टी खोल्यो त्यो पार्टीबाट फुटेर ती पार्टी हराए इन्डियाको कुरा छन् कङ्ग्रेस आइपुगेर कता के भयो अलिअलि त्यो ती सबै बिला जनता दल जिउ गएर जनता दलबाट फुटेर कत्रा कत्रा पार्टी पार्टी भयो अहिले सबै गएर मूल पार्टी भारतीय जनता पार्टी भएर त्यो पार्टी ठुलो हुनु भएको छ नेपालमा त कुनै पनि पार्टी जो नयाँ पार्टी खुलिया छ त्यो पार्टीले माओपार्टीलाई जितेको माओपार्टीलाई पराजित गरेको माओपार्टी अछिदो समाजबाट ऊ चाहिँ उब्रेर नयाँ सरकार बनाएको या संसदमा विश्वासको मत बहुमत प्राप्त गरेको तपाईँले एउटा उदाहरण देखाउनुहोस् त जतिसुकै चाहिँ तपाईँको राजनीति जुवाडे भए पनि प्रचण्डैसँग शक्ति छ विप्लवसँग शक्ति भएन वैद्यसँग शक्ति भएन मातृ यादवसँग शक्ति भएन गोपाल किराँतीसँग शक्ति भएन मणिचन्द्र सिंह थापासँग शक्ति भएन ती सबै व्यक्ति व्यक्ति व्यक्तिहरूमा त्यो पार्टीमा फर्केर हाम्रो पार्टीमा पनि एउटा चाहिँ निर्वाचन भएको छ निर्वाचन भएपछि फेरि चाहिँ तपाईँको अब नसक्ने रहेछ नहुने रहेछ फर्किएको होइन फर्कनु त फर्कनु भयो साथीहरू तर घरमा चाहिँ आगो लगाएर फराटीको टिका लगाउनु भयो उहाँहरू पनि भोलि हुने त त्यही त्यही होला राप्रोको टुक्रिया छ त्यहाँ के भयो अस्ति भर्खर जन्मेको विवेकशील साझा पार्टी टुक्रिया छ त्यहाँ के भयो माओवादी टुक्रिया छ त्यहाँ के भयो नेपालमा भएका कङ्ग्रेस फुट्यो त्यहाँ के भयो शेरबहादुरले विषयमा हातेर फेरि गिरिजाप्रसादसँग चाहिँ विषयमा गिरिजाप्रसादको पाउ चाहिँ सम्म आएको होइन त्यस कारणले उहाँले बुझ्नुपर्ने कुरा के थियो भने यो नयाँ पार्टी नेपालमा चल्दैन अझ एमालेको विरुद्धको पार्टी त चल्दै चल्दैन कि नेपाल नेपालको नेकपा एमाले त विचारको हिसाबले सर्वश्रेष्ठ पार्टी जनसङ्गठनको हिसाबले सर्वश्रेष्ठ पार्टी व्यापक जनताको समर्थनको हिसाबले पनि सर्वश्रेष्ठ पार्टी अन्तर्राष्ट्रिय समर्थनको हिसाबले पनि सर्वश्रेष्ठ पार्टी र नेपालको ब्युरोक्रेसी र यहाँको सुरक्षा अङ्गहरूको पनि विश्वास प्राप्त गरेको पार्टी यस्तो कम्युनिस्ट पार्टी दुनियाँमा कुनै पनि छैन र एउटा बुर्जुवा पार्टीसँग प्रतिस्पर्धा गरेर चिनको कम्युनिस्टलाई पनि चुनाव जितिया छ होला भियतनामको कम्युनिस्ट पार्टी पनि चुनाव जितिया छ होला कोरियाको कम्युनिस्ट पार्टी या क्युबाको कम्युनिस्ट पार्टी या लाओसको कम्युनिस्ट पार्टी पनि चुनाव जित्दै होला तर त्यहाँका चुनाव एक्लो विलिक्न हाम्रो चुनाव
boksi, hamili keke, bunyi, itu semua sama saja, problem punya sunah. Pratikre badi, itu sepai kok saja, kalau galat harga taruh boki kok saja parti, justru punji badi itu parti, sudah negara itu parti sama, bidesi haru kok gulam parti sama, lawan punya saja parti, lawan era jitu kok parti. Itu pun yang dibangun aku sejarah, Nepal mah, sansar mah. संसार को इतिहास में कम्युनिस्ट आंदोलन इतिहास में नेपाल नेपाल माले मतलब उनके जो पार्टी हो जो पार्टी ले प्रतिक्रियावादी शक्ति और संघ से संबंधित प्रतिस्पर्धा करें र अपने पार्टी ले स्टेशन तक आएं करो अपने पार्टी ले पहले नंबर को पार्टी बनाया र बोलो मुझे बहुत मर्द को सरकार बनाया तो पार्टी यहाँ को नेक Aku justru kerja untuk rekod untuk orang saya. Wenamane Guinness Book of Record Records mana? Nekapai mana? Kau rekod rekod mana? Bandar Pura Abiyan suruh kerja pancaan Gandhi Party jadi. Gandhi Pura ini swargar sih, kira cila arah sih, komis partai sih. Atyadi propriya menonton zaman sih jangan Gandhi Party menjadi Party. Samidhan di mana kerja sih? Sempai suruh tiap hari saya mana kerja? Komis sih cai kok justru Samidhan panoni. Netu kerja kok Party menjadi Party. Rakyat parti itu sih, amru kan, ya esok bisa, samaran itu perawat kok karena, esok sakti kok karena, esok bicara kok karena, esok neta kok karena, karena sih jual sih itu banyak kok, amru pipurit parti, amru pipas parti pasi parti, hari bisa, radikal itu kongres kita ansar, radikal itu kongres udah rukun kongres kita ansar, jangan sih itu deh, cuma amru nebas itu rukun terbaik pusat kongres lagi, tuh rukun terbaik kongres lagi, sama kira, sama bisnis aja nih. जो लोकतंत्र में कांग्रेस लाये जो चाहे सामाजिक न्याय दिनों पर सा यहाँ का बाल बाली कलाय यहाँ का तेज अशक्त अलाय यहाँ को चाहे दलित अलाय यहाँ का महिला अलाय यहाँ का गरीब अलाय राज्य ने विशेष सुविधा दिनों पर सा बनाना चाहिए किस्तो सामाजिक न्याय न्याय सहित को कंप्रेहेंसिव डेमोक्रेसी को पक्ष में साम्राज्यवादी शक्तियों को पिछले लोगों ने जो कांग्रेस बने, हमरो संविधान बनाओ दिखे, हमें ले बने हुए मुल्क में समावेशी लोकतंत्र चाहिए। यो मुल्क में सामाजिक न्याय सहित को व्यक्ति और स्वतंत्र रोने भय को राजनीति प्रणाली चाहिए जो कांग्रेस को एजेंडा हो गया हमरा एजेंडा।